84 बारको दशाह मौगक विपස්සना ध्यान शिविर पनि आज 10 दिन अन्तिम दिनमा आइपुगिरहेको छ। अन्तिम दिनको देशनाको अन्तिम समयमा आइपुगेको छ र देशनाको अन्तिम समय भन्दाखेरि यो शिविरलाई अर्को शिविरमा फेरि हुन्छ। अर्को शिविर दशैं र देवालीको बिचमा एक शिविर हुन्छ। शिविरको दिनलाई अनिदो गरेर भनियो भने असोज पूर्णिमाका भोलिपल्टबाट योगी प्रवेश हुन्छ। या धेरैले सम्झिन सजिलो भने दरेन्चो लाप्चे चटैने दरेन्चो भनेपछि दरेन्चो लापी भनेपछि बर्खबास सिद्धियो कि सिद्धिएन। यो दरेन्चो लापीमा बर्खबास सिद्धिन्छ र 1 तारिकबाट बर्मा 1 तारिकबाट दरेन्चो लापी चटैने योगी प्रवेश हुन्छ। किन अलिकति परसारम भने उता देवाली फेरि नजिक भइदिन्छ र अहिले दरेन्चो लापी चटैनेबाट प्रवेश भएर शिविर आरम्भ हुन्छ। अर्को शिविर योगीहरू अहिले यो शिविर आज अन्तिम दिन भने तापनि योगीहरूको लागि शिविर अन्तिम त होइन होला नि। योगीहरूको लागि शिविर अन्तिम कहिले हुन्छ? कहिले पनि हुन्न। र त्यसो भए यो ध्यान शिविरमा जो यहाँबाट शिक्षा तपाईहरुले प्राप्त गर्नुभयो, जुन ध्यान बस्ने अभ्यास भइरहेको छ, यो अभ्यास घर जाँदा सँगै लिएर जानुहुन्छ कि सबै यही राखेर जानुहुन्छ? सँगै लिएर जानु होला, यहाँ नराख्नु। अर्को पालि आउँदाखेरिलाई फेरि सँगै लिएर आउनु। राखेर जान्छु आउँदाखेरि फेरि सुरु गर्छु भन्ने चाहिँ नगर्नु होला। किनकि तपाई हामीले आफूलाई यो दुःखबाट बचाउनको लागि उपाय यो एउटा मात्रै छ, अरु उपाय छैन। उपाय एउटा मात्रै छ। एकयनो अयम भिक्खवे मग्गो सत्तानम विशुद्धियाम। प्राणीहरू सम्पूर्ण एक क्लेशबाट मुक्ति हुने मार्ग एउटा मात्रै छ। शोक परिदेव दुःख दोमनसम सम्पूर्ण दुःखबाट मुक्ति हुने मार्ग एउटा मात्रै छ, दुईटा छैनन्। त्यो एउटा मार्ग के हो त भन्दा सती पठान। सती पठानमा कायको आधारबाट गरिन्छ, वेदनाको आधारबाट गरिन्छ, चित्तको आधारबाट गरिन्छ, धम्मको आधारबाट गरिन्छ। हो त्यो आधार हुँदाखेरि काय अनुपासना, वेदना अनुपासना, चित्त अनुपासना, धम्म अनुपासना भनेर 4 प्रकारका सती पठान हो। यो सती पठान बाहेक अर्को मार्ग छैन। मुक्ति हुने अर्को मार्ग छ त? र विशेष सती पठान आचरण गर्न पर्ने विषयलाई तपाईं हामी घर जाँदाखेरि पनि सँगसँगै लिएर गएर त्यसलाई विशेषता रूपमा चाहिँ दिनुपर्छ। भाते काम त तपाईं हामीले सधैँ गरिराखेकै काम हो कि हैन? के काम अरे? भाते काम भनेको त जान्नुहुन्छ नि। चाहिँ यसो खाना लाउन सुविधाको लागि खोजेको काम के काम अरे? भाते काम। त्यो त अब तपाई हामी खाइराखेको छ, लागिराखेको छ। त्यस्ता अनन्त जन्म बिते जन्मै पछि खोज्दै आएको हो नि त। अहिले भगवानको शासन भएको समयमा आफू पनि धर्म सुन्न सक्ने स्थिति भएर, धर्म सुन्न सक्ने पारमिता लिएर जन्म लिएको बेलामा
यो मौकामा विपश्यना भेट्न पाइएको छ। अहिले जन्मे जति मनुष्य सबैले भेटेका होइन नि, हो त? कतिपयमा सुन्न सक्ने कान पनि छैन, सुन्न सक्ने कान पनि छैनन्, सुन्ने इच्छा पनि जागेर आउँदैन। सुन्न पर्छ, बुझ्न पर्छ, आचरण गर्न पर्छ भन्ने मनमा कतिपयको छँदै छैन। धन्न योगीहरूको मनमा त सुन्न पर्छ, बुझ्न पर्छ, आचरण गर्न पर्छ भनेरै अहिले ध्यान शिविर आइपुग्नु भएको हो नि त। यत्तिकै काम नभएर आउनु भएको त होइन नि, हो त? गर बिग्रेछन्, गर शान्ति हुन्छ भनेर आउनु भएको पनि होइन नि त। साँच्चै नै ज्ञानको खोजीमा आउनु भएको, साँच्चै नै ज्ञानको खोजीमा आउनु भएको भन्दाखेरि यो पूर्वको पुण्यको आधार राम्रो रहेछ। पूर्व पुण्यले साथ दिएको रहेछ। हो, यो साथ दिएको नै योगीहरूलाई भगवानले मङ्गल हो भन्नुभएको छ। अति रूप देश बासो च पुब्बे च कत पुण्यता, मंगलसूत्रमा पुब्बे च कत पुण्यता। पुब्बे कत पूर्व पूर्व जन्ममा पहिला पहिला गरिएका कुशल पुण्यहरूको फल प्राप्त हुनु पनि मंगल हो। पुण्यको फल पाउनु पनि के हो? मंगल हो। किन भन्दा पुण्य पहिला पहिला पनि गर्न त गरिएको छ। पुण्य गरे जे पाप पनि पहिला पहिला कति गरिएछ। एउटो पुण्य गरिएको छ भने लाखौं पाप गरिएको हुन्छ, बुझ्नुभयो नि? अनि पुण्यको फल दिने अब सबै कर्मले फल दिँदै जाने हो भने पाप कर्महरू धेरै हुँदाखेरि पुण्यको मौका कहिले आउँछ? थाहा छ त? थाहा छैन। त्यो पुण्यले फल दिने मौका कहिले पाउने हो? त्यसो हुँदा पूर्वको पुण्यले यसरी फल दिनु पनि मंगल हो। भगवानले पति रूप देशवासु, शासन धेरै शासन फैलेको देशमा, धेरै शासन फैलेको ठाउँमा बस्न पाउनु पनि मंगल हो। जुन ठाउँमा शासन नै छैन, जुन ठाउँमा बुद्ध धर्म संघ त्रिरत्न नभएको ठाउँ, प्रचार प्रसार नभएको ठाउँमा त्यहाँ जन्म लिन पुग्यो भने धर्म सुन्न पाइन्छ? पाइँदैन। शासन भएको देश अनि शासन धेरै फैलेको ठाउँमा बस्न पाउनु मंगल हो। त्यसलाई पति रूप देशवास हो। भन्नुभयो नि? अत्त सम्मा पनि दिन्छ। अत्त आफूलाई, आफ्ना इन्द्रियलाई सम्मा राम्रो प्रकारले त्यसलाई सुरक्षा गर्नु, यो पनि मंगल हो। भन्दा अहिले पुब्बे च कत पुण्यता भने चाहिँ योगीहरूलाई पूर्वको पुण्यले साथ दिएरै अहिले मनुष्य हुन मिलेछ। मनुष्य भएर पनि भगवानको शासन भेट्न मिलेको छ। शासन भेटेर पनि शासनमा श्रद्धा भएर धर्म सुन्न, बुझ्न, आचरण गर्ने मौका मिलेको छ। यो पूर्वको पुण्यले साथ दिएर मिलेको हो। यति पूर्वको पुण्यले दियो। अब आचरण गरेर पुग्नु मात्रै बाँकी रहेको छ। यिनी कुरा दुर्लभ भन्नुहुन्छ भगवानले। मनुष्य हुन दुर्लभ छ, मनुष्य हुन दुर्लभ छ, सत्य धर्म सुन्न दुर्लभ छ। भगवान उत्पत्ति हुन के हो? दुर्लभ छ। अहिले भगवान परिनिर्वाण भए तापनि भगवान हुँदा उपदेश गरेका धर्म छन् भने भगवान हुनुहुन्छ, त्यसरी बुझ्न पर्यो। दुर्लभ बुद्ध उत्पत्ति भएको समय पनि हो। दुर्लभ मनुष्य जन्म पनि मिलेको हो। दुर्लभ सत्य धर्म सुन्न पनि मिलिरहेको छ। धम्मानु धम्म प्रतिपत्ति भएर आचरण गर्न पनि दुर्लभ छ। हो, यो दुर्लभको मौका मिलेको छ कि छैन? अहिले यो मौका पूर्व पुण्यले दिलायो। पूर्व पुण्यले दिलाएर यहाँसम्म
आइपुग्नु भयो। अहिले यतिसम्म बुझ्न पाउँदै हुनुहुन्छ। अब यसलाई यामन्द गम्भीरताले गहिरो हिसाबले बुझ्दै आचरण गर्दै बुझ्दै आचरण गर्दै गर्ने काम चाहिँ अब कसको रह्यो? अब योगीहरूको काम त्यो रह्यो। अनि त्यो आचरणले निर्वाण पुर्याउने त्यो आचरणको काम हो। फेरि निर्वाण पुर्याउने चाहिँ आफूले आचरण गरेको धर्मको काम हो। अब हामीले जस्तै कुनै फल खान पर्यो, बारी गर्न पर्यो भनेदेखि बारीमा अब त्यहाँ सबै खन्ने, के गर्ने, सबै माटो राम्रो मिलाउने, जिउ रोप्ने, जलमल गराउने त गर्न पर्यो के परेन? जलमल सबै तयार बनाएर जिउ रोप्ने। अनि रोपिसकेको चाहिँ उम्रिने चाहिँ आफ्नो काम होइन, उम्रिने चाहिँ अब उसको काम हो। अनि त्यसबाट जो फल दिने उसको काम हो, त्यो आफ्नो काम। भन्नुभयो नि। त्यस्तै तपाईँ हामीले धर्म सुन्ने, धर्म पहिला बुझ्ने, बुझेर आचरण गर्ने, आचरण पनि सही परमार्थ धर्मलाई राम्रो प्रकारले आचरण गर्ने, बारम्बार भावना गरेर त्यसलाई छर्लङ्ग हुने गरी आचरण गर्ने हाम्रो काम। निर्वाणलाई साक्षात्कार गराउने चाहिँ धर्मको काम। कसको काम हो? धर्मको काम। त्यसो हुँदा योगीको काम सत्य धर्म राम्रो सुन्नु, सुने अनुसारले सही प्रकारले आचरण गर्नु र यति योगीको काम। र तपाईँ हामी अझैसम्म समयले साथ दिएको छ, अझैसम्म बाँच्न पाइएको छ र हामीलाई अझै मौका छ। यो अहिले हेरौँ दानी दाताहरूले दान गरेकोमा अब कसैले स्वर्गीय माता पितालाई उद्देश्य राखी भनेर दान गर्नुभएको छ, कसैले स्वर्गीय मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखेको चाहिँ वर्तमानमा भइरहेकालाई भन्दाखेरि कति आफ्नै घरभित्रबाट विदा भएर गइसके, गए कि गएनन्? विदा भएर गइसके। कति नयाँ आउँदैछन्। अब विदा हुने पालो आफ्नो आइरहेको छ। तर अझै समयले हामीलाई साथ दिएको छ, अझै आचरण गर्ने मौका दिएको छ कि छैन? दिएको छ भने योगीहरू ध्यान शिविर सकियो भन्ने मनमा नराख्नु। बुझ्नुभयो नि? यो ध्यानलाई घर लिएर जानु, वहाँ गएर पनि आफूले बारम्बार अभ्यास गर्दै जानु। त्यसरी लिएर जानुहुन्छ। अच्छा, घर पुगेर अब घर पुगेपछि घरको काम गर्न पर्यो, व्यापार गर्न पर्यो, अनि ध्यान पनि गर्न पर्यो। काम भित्रबाट ध्यान गर्न पर्यो भने घरमा चाहिँ दिनको कति टाइम चाहिँ बस्न सक्नुहुन्छ? बस्न सक्नेले मात्रै आवाज निकाल्नुहोस् ल। कति टाइम बस्न सक्नुहुन्छ? 2 टाइम। धेरैको आवाज आएन। अच्छा, 1 टाइम बस्न सक्नेले पनि निकाल्न सक्नुहुन्छ। घरमा कति टाइम बस्नुहुन्छ? र विशेष समय पनि निकाल्ने, औँसी पूर्णिमा हो यिनी समयमा सम्पूर्ण काम त्यागेर दिनभरि बिहारमा दिनभरि ध्यान भावना आचरण गरेर दिन बिताउने। औँसी पूर्णिमा अष्टमी भनेपछि 15 दिनमा 2टा दिन, 15 दिनमा 2टा दिन। अब कुनै अफिसको काम इत्यादि पनि हप्तामा शनिबार आइतबार बन्द हुन्छ कि हुन्न? शनिबार आइतबार बन्द हुन्छ। हप्तामा 2 दिन भनेपछि 15 दिनमा 4 दिन हो। योगीहरूलाई 4 दिन भन्दा पनि अलि दुःख हुन्छ कि भनेर 15 दिनमा 2 दिन, हप्तामा 1 दिन हो। यसरी निकालेर अब 1 हप्ता 7 दिनमा 6 दिन भरि भाते काममा पछि लागे तापनि घरमा बिहान बेलुका 2 टाइम, 1 टाइम कसैले ध्यान बसेर पनि, अनि 1 दिन अष्टमी तिथि
दिनभरि अष्टसिल लिएर दिनभरि ध्यान चक्रमण यति मात्रै काम। दिनभरि भोजन लिने समयमा लियो अनि सती पठानमा दिनभरि त्यसरी अष्टसिल पालन गरेर ध्यान गरियो। बेलुका भएपछि सबै प्राणीलाई मनमा लिएर मैत्री भावना गरौं। समाधि राम्रो भएको चित्तले सबैलाई मैत्री भावना गरौं र यसरी अनि फेरि 6 दिनसम्मलाई त्यो दिनभरि गरेको ध्यानले चित्तलाई तेजिलो बनाएको हुन्छ। त्यो 6 दिनसम्म बाहिरी भाते काममा लाग्दाखेरि पनि आफ्नो सील नभाचिनको लागि होसले साथ दिइरहेको हुन्छ। फेरि उता 15 दिनमा पूर्णिमा या औँसी आउँछ, फेरि एक दिन त्यसरी समय निकाल्दै घरमा आउँदा बिहान बेलुका पनि समय निकाल्दै गरियो भने आफ्नो समाधि बिग्रिन्न, विपश्यना आचिन्न कर्म भइरहेको हुन्छ। हो यसरी आचन्य कर्म बारम्बार भइरहेको छ भने म मर्छु कि भनेर डराइराख्नु पर्दैन। मरेर अपाय दुर्गति जान पर्दैन। मरेर अपाय दुर्गति जान पर्दैन। बुझ्नुभयो नि? यो भगवानले चतुक्क निपात अंगोत्तर पालीमा बताउनु भएको छ। त्यसैलाई चतुक्क निपातको आधारबाट मगोक्सयारले अलंकार पनि बनाउनु भएको छ। लसी खाण्डा मटुएटाने नाउला भवा मटाउटा भे चाउचा जोचे अम्यमा क्या वेपा तना लेला चेंचे आसै नकाम छे चाउ फामु थोदु दिगा अयु मले गडिमे अरे त्यो व्यक्ति अब अयुसा गल्ती हुन्न, गति पनि बलियो भयो, दुर्गति अब नजान पक्को भयो, दुर्गति नजान पक्को भयो। बुझ्नुभयो नि? तर विपश्यनालाई आशै नकाम छेच्याउ फामु, आशै नकाम भनेको आचिन्न कर्म हुने गरी, आचिन्न कर्म भनेको दैनिक गरेको कर्म। दिनको एक टाइम पनि दैनिक दिनको 1 घण्टा ध्यान बस्ने नियम छ, त्यो नियम टुटाइएन भने त्यो आचिन्न हुन्छ। र यो चाहिँ अब योगीहरूलाई अलिकति पछि पनि ध्यान भावना आचरण गर्नको लागि हौसला दिँदै अब अनात्म लक्षण सूत्रलाई फेरि लिएर जान्छु। अनात्म लक्षण सूत्र हिजो कहाँ पुगेको छ अरे? प्रसन्न भन्नु, अब प्रश्न भन्नुपर्छ। प्रसन्न भनेको खुसी हो, प्रश्न भन्नुपर्छ। र अघि वैसन भनेर पालीमा अघि वैसन पनि भनिन्छ, सच्चक परिव्राजक पनि भनिन्छ उनको नाम। अघि वैसन भनेको उनको वंशको नाम हो। र ती ब्राह्मणसँगको प्रश्नोत्तर हुँदा हुँदै ती ब्राह्मण खुट्टा भाँचेको के जस्ता अरे गङ्गेटा जस्ता भए भनेर चेलाहरूले भन्न थाले। लिच्छवी राजकुमारहरूले हाम्रा गुरुको हालत यस्तो भयो, हाम्रा गुरुको हालत यस्तो भयो भन्दा अरू राजकुमारले पनि हाम्रा गुरुको भनेर अब अरू पनि थपिन थाल्दाखेरि अब सबैले भन्यो भने म झन् बिजोक हुन्छु भनेर अनि सबै चुप लाग्यो, मौनम हो। अहिले तिमीसँग चर्चा भएको छैन, म र श्रमण गौतम चर्चा गरेका हौं, तिम्रो मौनम भएर सुनाऊ। तिम्रो यतिखेर बीचमा नबोल, किन बोले जति आफूमा आउँछ बाण, रोक्न त पर्यो कि परेन? अनि जब भगवानले प्रश्न गर्दै जाँदा सम्पूर्ण उनले अनात्मालाई स्वीकार गरे। तर अनात्मालाई सम्पूर्ण स्वीकार गरे, तर उनमा चाहिँ म हारे, मैले सकिन। आजसम्म पराजयको रस कस्तो हुन्छ भनेर, पराजयको भोग कस्तो भोग्न पर्छ भन्ने उनलाई थाहा थिएन। कसैले आजसम्म उनलाई बोलेर जितेका थिएनन्। र हारेको कस्तो हुन्छ, हारेको चोट सहन भन्ने उनलाई थाहा थिएन। अहिले प्रत्यक्ष थाहा भयो।
सधैँ जितिराख्ने व्यक्ति। अनि त्यो बेलामा फेरि आफूलाई अलिकति सम्हालेर, आफ्नो मनलाई पनि सम्हालेर, अनि अलिकति इन्द्रियलाई पनि सम्हालेर बोल्न थाल्यो, अलि होशियार भएर। हे श्रमण गौतम, म हजुरलाई फेरि एउटा सोध्न माग्छु। अहिले हेर्दाखेरि धर्म धेरै प्रकारले मानेका छन्, गुरु धेरै प्रकारका छन्, गुरु धेरै प्रकारका छन्, धर्म धेरै प्रकारले मानेका छन्। अनि मान्ने व्यक्तिहरूले जुन सम्प्रदायमा गयो उले उसकैलाई ठूलो र महत्व दिइरहेको हुन्छ। अनि उले उसका भगवान भिन्दै भए, अर्को सम्प्रदायका भगवान फेरि अर्कै भए, अनि अर्को सम्प्रदायको मार्ग अर्कै भयो। आफ्नो मार्ग आफ्ना भगवान भइरहेका छन्, भएका छन् कि छैनन्? अब उले पुराण काश्यपको मार्गमा लागेको छ, उनलाई नै भगवान भनेको छ, सर्वे सर्व सबै उनी हुन्। कोही निर्ग्रन्थ नाटपुत्र मान्ने अब उनलाई नै भगवान भनेका छन् र आफ्ना भगवान आफ्नो धर्म भनेर मानेका त छन्। तर मैले जानेसम्म हेर्दाखेरि अरू धर्ममा गएका व्यक्ति सधैँभरि त्यही ठाउँमा अटल भएर अडिने कम्ती छन्। आज निर्ग्रन्थ नाटपुत्र मान्दैछ, आज त्यता छ भने भोलि त पुराण काश्यपतिर पनि पुग्न सक्छ। पुराण काश्यप मान्दैछ, भोलि फेरि अर्कोतिर पनि पुग्न सक्छ। पुग्न सक्छ कि सक्दैन? सक्छ। फल्नु त ऊ फल्नु धर्ममा लागेछ नि भनेर अब लोकले पनि भनिहाल्छन्। ले फल्नु त यता मान्दै थियो, अहिले त उता पुगेछ, लोकले भन्छ कि भन्दैन? अरू मार्गमा गएका व्यक्ति अटल भएर अडिने देख्दिन, हल्लिरहेका छन्। अलिकति केमा चित्त बुझेन भने छोडेर जान्छौँ। तर हजुरको मार्गमा आइसकेका धेरै मैले देख्दाखेरि अटल छन्, आए जति हल्लेका छैनन्। र अटल हुनलाई निडरपनाले अडिन सकेका छन्। फेरि अटल छन्, निडरपनाले पनि अडिएका छन्। अरूले लोकले जसले जे भने पनि हल्लिँदैनन्। हल्लिन्छन् अरे? लोकले अरूले जसले जे भने पनि हल्लिँदैनन्। ए लो तिमीहरूलाई पानी बन भने पनि त्यसमा पनि हल्लिँदैनन्, टेर्दैनन्। त्यो चाहिँ अलिअलि थप्न पनि पर्यो नि त। आधुनिकको उपमा हो नि, के हो? आधुनिकको तब पनि हिजो आज त त्यो पनि रोकिसक्यो। धर्ममा पानी बन्द गर्न पाइन्न भनेर अहिले त्यो नियम पनि आइसक्यो। र एक समय त थियो कि थिएन? अरूबाट जति नै दबाब आए पनि निडरपनाले अडिन सक्ने, कसरी अडिन सक्छन् हो त्यो अलिकति बुझ्न पाऊँ न भन्दा भगवानले हे अघि वेसन ब्राह्मण हो, अघि वेसन भनेर पनि आउँछ सत्यको परिभ्राजकलाई। तिमीले त्यसरी नभन, म भगवानको शासनमा आएका व्यक्ति सबै नै निडरपनाले अटल भएर अडिन्छन् भनेर त्यसरी तिमीले नभन। अडिनी पनि छन्, हल्लिनी पनि, निडरपनाले अडिनी पनि। निडरपनाले नअडिकन अनेक प्रकारको बहाना पारेर हल्लिनी पनि, लुमुए त गर्न पर्यो नि भन्दै, अब लुमुए भन्दा भन्दै हल्लिरहेका पनि थिए भन्नु पर्यो नि। बुझ्नुभयो नि? र अनि निडरपनाले अडिने व्यक्ति पनि छन्। यता आउँदा म यतै हो भनेर ठिक्क पार्ने, उता जाँदा म यता पनि हो भनेर
ठिक्क पार्ने त्यस्ता व्यक्ति पनि हुन्छन्। कस्ता व्यक्ति चाहिँ हल्लिन्छन्, कस्ता व्यक्ति चाहिँ अडिन्छन्, नहल्लिकन अटल भएर अडिन्छन् भन्दाखेरि अरे जुन व्यक्ति यत्तिकै लहै लहैमा आफ्नो ज्ञानले सही धर्मलाई नदेखिकन लहै लहैमा माथि माथि मात्रै बुझेर आएको छ भने त्यो व्यक्ति हल्लिन्छ, त्यो व्यक्ति के हुन्छ? किन? उसले भित्री ज्ञानबाट बुझेको छैन। माथि माथि मात्रै बुझेर आएको व्यक्ति यता पनि ठिकै हुन्छ, उता पनि फेरि अर्कोतिर पनि म त सबै मान्छु नि, भगवान भगवान सबै एकै त हुन् भन्दै पनि हिँड्छ। त्यस्ता व्यक्ति चाहिँ, जुन व्यक्ति चाहिँ सुतो वा अर्य सावक हो, प्रथममा त्यहाँबाट सुरु गर्नुभएको छ। सुतो वा अर्य सावक हो, अर्य सावक हो, भगवानको श्रावक या आर्यको श्रावक, भगवानका उपदेशलाई लिएर, आर्यका उपदेशलाई लिएर आइएको श्रावक। अनि सुतो वा अरे सत्य धर्मलाई धेरै सुनेको, धेरै बुझेको व्यक्ति, सत्य धर्मलाई धेरै सुनेको, धेरै बुझेको व्यक्ति। सत्य धर्म भन्दाखेरि योगीहरू आर्य सत्यलाई भनिएको है, केलाई हो? यो चार आर्य सत्य धर्म। अरू यताउता कथा कहानी धेरै सुनेको, धेरै बुझेको त्यो होइन। आर्य सत्य धर्मलाई धेरै सुनेको, धेरै बुझेको, अनि सुने बुझे अनुसारले स्वयं आचरण गरेको। सुने बुझे अनुसारले स्वयं के गरेको? आचरण गरेको। अनि जुन आचरण गर्दाखेरि जस्तो सुनेको थियो, जस्तो बुझेको थियो, त्यस्तै आफ्नै ज्ञानले, दिट्ठ धम्मो, आफ्नै ज्ञानले देखेको। दिट्ठ धम्मो, पत धम्मो, विदित धम्मो, परियोगाल धम्मो, तीर्णम विचिकित्सो, विगतम कथम कथो, वैसा रज पत्तो सत्तु शासने विहरती भनेर त्यसरी बताउनु भएको छ। दिट्ठ धम्मो आफ्नै ज्ञानले देखेर सम्पूर्ण संस्कार जति अनित्य रहेछ, रूप हेर्दा पनि अनित्य, वेदना पनि अनित्य, संज्ञा खण्ड पनि अनित्य, संस्कार खण्ड पनि अनित्य, विज्ञान खण्ड पनि सम्पूर्ण अनित्य। सम्पूर्ण अनित्यलाई जानेको हुन्छ। अनित्यबाट त्यो कतै काम नलागिकन यत्तिकै बिग्रिरहेको छ। त्यो उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै, चाहिँ उत्पत्ति विनाशले हरदम सताइरहेको छ। सताइरहेको त्यसको दुःखलाई पनि जान्दछौँ। अनि यस्तो भइदिए हुन्थ्यो भनेर पनि हुँदैन, यो चाहिँ नभइदिए हुन्थ्यो भनेर पनि हुँदैन। आफ्नो खटनमा, आफ्नो अधिकारमा छैन। आफ्नो अधिकारमा न रूप छ न मन छ, आफू पनि होइन हो। यस प्रकारकोलाई आफ्नै ज्ञानले भेटेको व्यक्ति पत्त धम्मो, आफ्नै ज्ञानले भेटेको व्यक्ति खोज्नुभयो नि। सुनेर त्यसलाई राम्रो मनन गरेर बुझेर अनि आफ्नै ज्ञानले भेटेको व्यक्ति, नहलिने व्यक्ति चाहिँ। अनि विदित आफ्नै ज्ञानले त्यसलाई अनित्य, दुःख, अनात्माको अनुभव गरिरहेको व्यक्ति, आफ्नै ज्ञानले अनुभव गरिरहेको व्यक्ति हो। त्यो व्यक्ति चाहिँ तीर्णम विचिकित्सो, शङ्खाबाट मुक्त भएको हुन्छ। ऊ शङ्खामा छैन। बाटो यही हो, बाटो यही हो भनेर उसले बाटोलाई प्रष्ट जानेको हुन्छ। अर्को पनि बाटो छ कि, अरूबाट पनि हुन्छ कि। अब कुनै समुदाय आए, उनीहरूले धेरै आकर्षण हुने गरी भन्न जाने, धेरै आकर्षण गर्ने गरी भन्न जाने, अनि धेरैले मान्यता दिए भन्दैमा पनि जब त्यहाँ पुगेको व्यक्तिले सोरसोरीमा मान्यता दिन्न, सही हो कि होइन आफ्नो ज्ञानले विवेक गर्छौं।
आफ्नो ज्ञानले विवेक गर्छ। शब्द उच्चा उच्चा शब्द प्रयोग गरेर धेरै बोल्न सिपालु भयो भन्दैमा पनि सही बाटो देखेको व्यक्ति पछि लाग्दैन, सत्य हो या होइन विचार गर्छ। र शंखाबाट पनि ऊ रहित भयो, यो पनि हो त्यो हो, सबै राम्रै हो भन्ने खाले होइन हो त। उसले राम्रोलाई राम्रो भन्न सक्छ, नराम्रोलाई नराम्रो भन्न सक्छ, सहीलाई सही भन्न सक्छ, गल्तीलाई गल्ती भन्न सक्छ। हो यसरी शंखाबाट मुक्त भएको व्यक्ति शंखामा पनि अब कतिपय ध्यान भन्दैमा पनि विपश्यना भन्दैमा पनि अब सही परमार्थलाई राम्रो बताएर परमार्थको मार्गबाट डोराउने विपश्यना हो कि या विपश्यना जस्तो जस्तो नक्कली खाले हो कि, त्यो पनि सही बाटोमा आइसकेको व्यक्तिले त्यो पनि छुट्याएर जान्दछ। त्यो पनि के गर्छ, उहाँहरूको विपश्यना त भन्नुहुन्छ तर उहाँहरूको सही विपश्यना भएको छैन, आफ्नो ज्ञानले जान्दछन्, भन्नुभयो नि। र हो यस प्रकारको व्यक्ति जब आफ्नै खण्डमा राम्रो ज्ञान भयो भनिसकेपछि आफ्नो खण्डको यो रूप वेदना संज्ञा संस्कार विज्ञानको अनित्यता दुःख अनात्मा भएकालाई राम्रो जानेको व्यक्तिले कसैले उता आत्म प्रकारले प्रचार गर्दैछ भने गल्ती पक्रिन सकिन्छ कि सकिन्न? सकिन्छ। जुन परमार्थ स्वभाव छ अनित्य दुःख अनात्मा परमार्थतिर नगइकन प्रज्ञप्तिलाई हेर्न भनेदेखि यो सही विपश्यना भएको छैन भन्ने थाहा हुन्छ कि हुन्न? हो यसरी जानेको व्यक्ति हो। यस्तो व्यक्ति चाहिँ वैसा रज पत्तो अरे ऊ निडरपनाको हुन्छ, ऊ अब डराउँदैन। लोकको बाहना गाल टार्न पनि उसले गाल टार्ने काम पनि गर्दैन, गर्छ त? गाल टार्ने काम पनि गर्दैन। र यसो लोकलाई देखाउनको लागि यति त लोकलाई चित्त बुझाउनको लागि भनेर त्यो लोकलाई चित्त बुझाउनको लागि भनेर मिथ्या दृष्टिको काम उसले गर्दैन। किन भन्दा आफैले मिथ्या दृष्टि देखाएपछि उसलाई सम्मान दृष्टि कसरी बनाउने? त्यसमा पनि ऊ निडरपनाले अडिन सक्छ। मलाई कसैले के भन्छन् कि, खानदानले केही भन्छन् कि, छरछिमेकीले समाजले केही भन्छ कि भनेर डराउँदैन। सत्य भेटेको व्यक्ति डराउँछ त? हो त्यस्तो व्यक्ति चाहिँ हल्लिँदैन। वही सार जपतो ती व्यक्ति सत्तु शासने वही भगवानको शासनमा अटल भएर अडिन्छन्। ती व्यक्ति चाहिँ अब कुनै मार्ग बदली गरेर जाँदैनन्। जस्तै प्रख्याति व्यक्ति आए भने पनि कसैले पनि अब तिनलाई त्यता तानेर लान सक्दैन। अब तिनलाई पैसा दिएर के गरेर पैसाले फकाएर लान पनि सक्दैन। अब कतिपय त हिजो आज शासन गर्ने दुःख पाएकालाई यसो मद्दत गर्यो, पैसा दियो, के गर्यो, अनि त्यसो गर्दा गर्दै आफूतिर तान्ने छन् कि छैनन्? तर जुन अटल भएर बसेको छ, जब स्वयं विपश्यना ज्ञान राम्रै आफ्नै ज्ञानले देखेको, आफ्नै ज्ञानले भेटेको, आफ्नै ज्ञानले अनुभव गरिसकेको व्यक्ति हो भने संख्याबाट मुक्त भएको व्यक्तिलाई अरबौं अरबौं पैसा थुपारेर पनि तान्न सक्दैनन्। पैसाले पनि तान्न सक्दैनन्, डर बताएर पनि तान्न सक्दैनन्। सक्छन् त? सक्दैनन्। यहाँ नमान्यो, ढोगिएन भने त पुरा सबै के हुन्छ हुन्छ भने अब राम्रो धर्म नबुझेका व्यक्ति त यहाँ त मान्नु पर्छ भन्ने यहाँ पुग्छन् कि पुग्दैनन्? अब पहिला पहिला मामुली कुरा एउटो कहानी रचेर अनि तपाईले यो पढिसकेर यति जानलाई फेरि बाँट्नु भयो भने यस्तो फलिफाप हुन्छ, बाँट्नु भएन भने यिनी हानि हुन्छ भन्दा त डराएर अनि भई नभए किताबहरू ल्याएर चाहिँ लेखेर बाँट्नु पर्ने जमाना थियो कि थिएन? जमाना थियो। अहिले कता कति अनलाइनबाट पनि बाँट्ने जमाना चल्दैछ। अनि त्यो पढिसकेर ला बाँडिनु भने भरे केही हुने हो कि
केही हुने हो कि झुकझुक झुकझुक। त्यो धर्म राम्रो देखेको छैन भने त्यो झुकझुक भइरहेको हुन्छ। धर्म राम्रो देखेको व्यक्ति त्यो बाँडेर केही हुने कुरा छ त? हलिन्न। जस्तै आए पनि ऊ हलिन्न। अझ हामी सानसानोमा पढे पार चाहिँ फेरि यतिवटा लेखेर बाँच्नुपर्छ है भन्दै मैले त पढ्दैन। तपाईँले पढ्नु भएको छ भने यस्तो मलाई सुनाउनुहोस् त। आफूले चाहिँ बाँड्नुपर्छ भनेर पढ्दिनु। हेर्नुहोस् है, अब पढेर बाँडिएन भने भरे केही भइहाल्ने हो कि? हो यस प्रकारको सत्य धर्ममा अटल नभएको व्यक्ति यस्तामा हल्लिन्छ कि हल्लिन्न? सत्य धर्ममा अटल भएको व्यक्ति चाहिँ हो यस्तामा पनि हल्लिन्छ त? लो आज त के बार हो, हिँड्न हुन्न, आज हिँड्ने भने त बहुत हानिकार छ भन्दा पनि अब धर्म राम्रो भिजेको छैन, देखेको छैन भने त्यो बारसँग गएर डराउँछ। केसँग डराउँछ? बारसँग डराउँछ। अब संसारमा मोटर, हावाजहाज, मोटरसाइकल नचल्ने बार छ? रात दिन उडिरहेछन्, गइरहेछन्, चलिरहेको छ, तर आफूलाई चाहिँ नहुने अरे। बारसँग डराउँछन्। योगीहरू बारसँग डराउनुहुन्छ? आज के बार, दिन हुन्न, हाम्रो त हुन्न नि आजको। हेर्नुहोस् है, हो त्यो कस्ता व्यक्ति भन्दा धर्ममा अटल नभएका व्यक्ति, धर्म नभिजेका व्यक्ति। जब भिजिसकेका व्यक्ति यिनी सबै लोकको नाटक हो जानेको हुन्छ। के को नाटक हो? लोकको नाटक हो। यी सबै लोकको के हो? नाटक हो। र विशेष स्वयं आफूले देखेको धर्म, यसलाई चाहिँ विशेष दिनु है योगीहरू। अहिले ती सत्सको परिभ्राजकले सोधेमा भगवानले उत्तर दिनुभएको चाहिँ सुतो वा आर्य सावको एउटा आर्यहरूको धर्म, सही आर्य सत्य धर्मलाई सुतो वा धेरै सुनेको बुझेको, आर्य सत्य धर्मलाई धेरै सुनेको बुझेको व्यक्ति। जस्तै अब प्रत्यक्ष समापात, कारणले कार्य, कारण कार्य मात्रै भएको, कारण समुदय सत्य, कार्य दुःख सत्य, कारण समुदय सत्य, कार्य दुःख सत्य। निर्वाण भन्ने त कारण कार्यदेखि अलग्गै छ। कारण कार्यदेखि निर्वाणलाई कुनै कारणले बनाएको पनि, कुनै कारणले बनेको कार्य पनि निर्वाण त्यहाँदेखि अलग्गै छ। अहिले कारण कार्य दुःख सत्य समुदय सत्य यो त घुम्नेपट्टिको हो। निर्वाण अटल रहनेतिर हो। निर्वाण के हो? अटल रहनेतिर। र निर्वाण कसैले बनाएको होइन, विपश्यनाले बनाएको पनि होइन। आचरणले त्यसलाई साक्षात्कार गर्ने हो, क्लेश निभाउने हो। आचरणले साक्षात्कार गर्ने हो निर्वाणलाई, क्लेश निभाउने हो। बनाएको हो त होइन। र विशेष योगीहरूले ध्यान बस्ने व्यक्तिहरूले निर्वाणको खोजीको लागि ध्यान नबस्नु। निर्वाण खोजीको लागि ध्यान। योगीहरूको काम के हो भन्दा खण्डको यो स्वभाव, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यसलाई तपाईँ हामीले अब रात दिन अब यही खण्ड चलिरहेको छौँ। हाम्रो देखाइमा अब यसलाई म भनेर देखेको छ, मेरो भनेर देखेको छ, नित्य देखेको छ। म यति वर्षको भए नि भन्दा पहिला पनि म, अहिले पनि म, पछि पनि म। हेर्नुहोस् है, भन्दा त्यो मलाई गएर नित्य बनाइराखेको छौँ र क्षण क्षणमै भइरहेका स्वभावलाई जान्दैनौँ। कतिपय विपश्यना गर्ने व्यक्ति त झुकिरहेका हुन्छन्। मेरो त ध्यान बस्दा बस्दै संस्कार टाउकाबाट निस्केर गयो नि। कहाँबाट निस्केर गयो अरे? टाउकाबाट निस्केर जाने, खुट्टाबाट निस्केर जाने। संस्कार गयो भने अब भ्याइएन त। संस्कार खण्ड गयो भने संस्कार खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, विज्ञान खण्ड, यिनी नाम खण्ड चारवटा त एकु बाधा एकु निरोध हो।
सँगै उत्पत्ति हुने सँगै विनाश हुने, एउटो पहिला एउटो पछि भन्ने छैन। बुझ्नुभयो नि? चत्तारो खण्ड अरूपिनो अन्यमन्य सहजात पचये न पचयो। चत्तारो खण्ड अरूपिनो रूप नभइएका चत्तारो चारवटा नाम खण्ड अन्यमन्य एक एउटाको आधारित भएर सहजात सँगै उत्पत्ति भएर उपकार गरेका हुन्छन्। बुझ्नुभयो नि? यिनी सँगै हो। संस्कार गयो भन्ने बित्तिकै वेदना पनि, संज्ञा पनि, विज्ञान पनि जान्छ कि जान्न? अब नाम खण्ड गयो भने चाहिँ भ्याइएन त। र कतिपय त्यस्तो भन्ने व्यक्तिहरू पनि छन्, विपसना गर्दै गरेका व्यक्तिहरू। त्यो धर्मलाई राम्रो बुझ्न सकेनन् भने जानी अघि यहाँ दुखेको थियो, अहिले त सर्दै सर्दै यहाँ आयो, सर्दै सर्दै यहाँ आयो। परमार्थ धर्म ठाउँदेखि अलिकति पनि सर्दैन। जहाँ उत्पत्ति हुन्छ त्यही विनाश हुन्छ। जहाँ उत्पत्ति हुन्छ अलिकति पनि सर्नी छैन। सरो भने त नित्य भयो नि त। संस्कार धर्म जहाँ उत्पत्ति हुन्छ त्यही बिग्रिन्छ। अदर्शन तो आयन्ती भग्गा गछ दर्शनम विजुपादो आकाशे उपजन्ती वयन्ती च। संस्कार धर्म पहिले भएको पनि होइन, अहिले कारण जुड्दा भएको हुने बित्तिकै पनि छैन। त्यस्तै विजुपादो आकाशे उपजन्ती वयन्ती च। आकाशमा बिजुली चम्किन्छ, आकाशमा त्यो बिजुली झिलिक्क चम्किने कारण जुट्ने बित्तिकै झिल्लो हुन्छ कि हुन्न? अनि झिलिक्क हुन्छ त्यही के हुन्छ? बिग्रिन्छ। यहाँ झिलिक्क भएर सर्दै सर्दै यताको पूर्वको पश्चिम, पश्चिमको पूर्व जान्छ। जहाँ उत्पत्ति हुन्छ त्यस्तै यहाँ स्वभावहरू पनि जहाँ उत्पत्ति हुन्छ त्यही विनाश हुन्छ। तर योगीहरू ध्यान गर्दाखेरि समाधि प्रज्ञा कलिलो हुँदा अघि यहाँ दुखेको अहिले दुख्दै दुख्दै माथि दुख्दै आऊ जस्तो त हुन जान्छ। तर साँच्चैमा सरेको छैन। जहाँ छ त्यही विनाश भएर माथि भन्ने अहिले तपाईँ हामीले पो यो हात लेखा छौँ र माथि भयो नि त, यो तल यता माथि। साँच्चैमा हात भन्ने छैन। हात नै छैन भने तल माथि भन्ने पनि, टाउको नै छैन भने तल माथि भन्ने के चिज छ त भन्दा नाम र रूप। नाम र रूप मात्रै हुँदाखेरि तल माथि भन्ने पनि छैन। अहिले त यो प्रज्ञाप्ति आकारलाई लिएर तल माथि यहाँ वहाँ भनिन्छ नि त। साँच्चै परमार्थमा यहाँ वहाँ तल माथि भन्ने छैन। छ त? छैन। जहाँ उत्पत्ति भएछ चाहिँ विनाश हुन्छ। उत्पत्ति भएकै ठाउँमा विनाश जान्नुपर्छ। र योगीहरूले जब हेर्दाखेरि समाधि राम्रो भयो, समाधि राम्रो भयो भनेपछि त्यो ठाउँमा सम्मा संकल्प सम्मा दिट्ठी भन्ने यिनी प्रज्ञा मार्ग दुईटा बहुत जरुरी छ। सम्मा संकल्प भनेको बाहिर अरू कुनै चिन्तन नगरिकन जुन स्वभाव जहाँ उत्पत्ति भइरहेको छ त्यो स्वभावतिर यहाँ हो वहाँ र स्वभावतिर पुर्याइदिने काम सम्मा संकल्प। त्यो स्वभावतिर पुर्याइदिने अनि जुन आकारलाई हात खुट्टा ज्यान टाउको भन्ने जुन आकारलाई मनन नगरिकन, आकारलाई ध्यान नदिकन त्यो स्वभावलाई मात्रै पुर्याइदिने काम सम्मा संकल्प हो। त्यो स्वभावको उदय भयो एउटो र एउटो नमिल्दो, एउटो र एउटो नमिल्दो स्वभाव, त्यो नमिल्दो नै बिग्रिरहेको हो नि त। नमिल्दो नै के हो? एउटो र एउटो नमिल्दो, एउटो र एउटो नमिलेको स्वभावहरूलाई देखिरहेको सम्मादिट्ठी। अनि त्यो सम्मादिट्ठी सम्मा संकल्पमा समाधि मार्ग तीनटाले त्यसैलाई हेर्नमा एकाग्रता गराइदिरहेको हुन्छ। समाधि मार्ग तीनटाले त्यसैमा एकाग्रता बनाइदिएको हुन्छ। त्यहाँ सम्मा संकल्पले प्रज्ञप्ति नमुछिने गरी परमार्थलाई मात्रै उसले लिनेतिर बल गरेर त्यहाँ पुर्याइदिइराख्छ। सम्मादिट्ठीले त्यसको नमिल्दो स्वभावलाई देखिराख्छ। जब यसरी बारम्बार हेर्दै गयो देख्दै गयो भनेदेखि त्यो स्वभावलाई मात्रै देखिराख्दाखेरि आखिरी त आकार हराएर स्वभाव मात्रै रहन्छ। आकार हराएर के मात्रै रहन्छ?
स्वभाव मात्रै रहन्छ। योगीहरू अहिले यहाँ सबैले आँखा हेर्नुहोस्, अहिले यो ठाउँमा यहाँ टेबल भोरी छन्, टेबल भोरी छन् योगीहरू। अब यो ठाउँको यो टेबल भोरी भएकालाई त्यहाँबाट हेर्नु पर्यो। त्यहाँबाट हेर्दाखेरि जुन यो टेबल भन्ने आकारलाई ध्यान नदिकिन यसलाई हेर्नुहोस्, यिनी कटौराहरू चाहिँ सबै यसरी उफ्रिरहेका छन्। मनले उखार्दिनु, केले सबै उफ्रिरहेका छन् भने अब टेबललाई ध्यान नदिकिन, टेबललाई आफूले वास्तै नगरिकन ती उफ्रिरहेका कटौरालाई मात्रै एकोरो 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 हेर्नुहोस् त, एकोरो हुँदाखेरि टेबल देखिन्छ, कटौरा उफ्रिरहेका छन्। अनि त्यो कटौरा उफ्रिरहेकामा पनि अझ एकोरो भइदिनुहोस्, रङहरू सबै हराएर आकार मात्रै अलिकति झलक छाया जस्तो मात्रै बलबल उफ्रिरहेको मात्रै छ। बुझ्नुभयो नि? त्यस्तै यो मुस्लो कायलाई ध्यान नदिकिन जो भइरहेका स्वभावहरू छन्, ढोक्ने पोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने उता फरफर फरफर हुने बरबर हुने के हुने बिरबिर फोका उठे जस्तो फुटे जस्तो बतारे जस्तो ताने जस्तो अनेक प्रकारका स्वभाव त छन्। यहाँ भएका स्वभावमा शब्द छैन, स्वयं हेर्नेलाई त थाहा हुन्छ कि हुन्न। अनि हेर्दाखेरि त्यो स्वभावलाई मात्रै, यो आकारलाई ध्यान नदिकिन स्वभावलाई मात्रै एक ध्यान दिएर हेर्नुहोस्। एक ध्यान दिएर हेर्दै जाँदाखेरि आखिरी आकार हराएर स्वभाव मात्रै रहन्छ। आकार हराएर के हुन्छ? स्वभाव मात्रै रहन्छ। अनि स्वभाव मात्रै रहँदा त्यो स्वभावमा म भन्ने खोज्नुहोस् त, मेरो भन्ने खोज्न पाइन्छ? आकार हुँदा पो बल्ल योगीहरूले दुख्यो, खुट्टा दुखेर, खुट्टोको आकार छ नि त, खुट्टा दुखे हात दुखे आकार हुन्छ। साँच्चै त्यो आकार हराएर स्वभाव मात्रै रहँदाखेरि त्यो स्वभाव खुट्टो पनि छैन, हात पनि छैन, ज्यान टाउको छैन, स्वभाव मात्रै छ। स्वभाव मात्रै उत्पन्न भइरहेछ, दुख्ने बोल्ने चिलाउने के जे हुन्छ। अनि त्यसलाई अझै एकोरो ध्यान दिएर हेर्न सक्यो भने, अझै त्यहाँभन्दा समाज प्रज्ञा तेजिलो हुँदै गयो भने दुख्ने पोल्ने चिलाउने भन्ने पनि केही पनि छैन। आखिरी के चाहिँ छ त भन्दा बन्ने र बिग्रिने मात्रै। आखिरी के छ? बन्ने र बिग्रिने मात्रै। ती मसिना भुसुनाहरू यो जाडो टाइममा कुनै समयमा साँझको टाइममा गाईको गोरुको गोबर हकेको ठाउँमा कहिलेकाहीँ भुसुनाहरू टप्पै भरिन्छन् कि भरिनन्? करोडौं भुसुना भुन्न गरे भने, त्यो यही ठाउँमा करोडौं भुसुना भुन्न गरे भने अब त्यो हेर्ने भने बीचबीचमा त खाली छ कि छैन? अब भुसुना बाक्लै क्षमता पनि बीचबीचमा खाली छ कि छैन? बीचबीचमा खाली छ। हो त्यस्तै जस्तो यहाँ पनि अन्तिम स्वभावहरू मात्रै छ, सबै यो मुस्लो छैन, खाली छ बीचबीचमा। र सम्पूर्ण स्वभावहरू मात्रै रहँदाखेरि त अब त्यहाँ कुनै सार केही पनि भेटिँदैन। अब त्यो स्थितिमा पुगिसकेका व्यक्तिले यो मेरो अधीनमा छ, यसलाई मैले अधीनमा राख्न सक्छु भन्ने कसैले तान्छ होला? कसैले तानेन। अब त्यही भएर भगवानले सत्ताका परिव्राजक जुन व्यक्तिले आफ्नै ज्ञानले देखेको छ, भेटेको छ, अनुभव गरेको छ, संख्याबाट रहित भएको छ, यो हो कि ऊ हो कि भन्ने अब संख्या पनि छैन भने त्यो व्यक्ति निडरपनाको भयो। त्यो व्यक्ति अब हल्लिँदैन, अब शासनमा हल्लिँदैन, अन्त कुनै सम्प्रदायमा पनि जान्छ, अन्त कुनै सम्प्रदायमा पनि जान्न। अनि यही शासनमा पनि ऊ गल्ती मार्गमा पुग्दैन, यही शासनमा पनि गल्ती मार्गमा पुग्दैन। र ऊ बाटो सही भेट्यो, सही जानु। अब बाटोको लागि यहाँ राम्रो छ कि कहाँ गएर राम्रो छ, अझ अर्को ठाउँ राम्रो छ कि भनेर ठाउँ रोज्ने काम पनि गर्दैन। गर्छ त? ठाउँ रोज्ने काम गर्दैन। यो यतामा ठिक हुन्छ कि
कहाँको यही त ठिक हुन्छ कि अब त्यसलाई त्यो मतलब छैन, त्यो हरायो। किन? उसले बाटो भेट्यो नि त। उसले के गर्यो? बाटो भेट्यो। अब केही नजानेको अवस्थामा पो यता ठिक हुन्छ कि भनौँ, उता पो अझ छिटो भेटिन्छ कि भनौँ, नजानेको अवस्थामा त रोजिन्छ कि रोजिन्न? तपाईँ हामी पनि सानसानामा अनजान अवस्थामा केटाकेटीमा भात खाँदाखेरि पनि थाल रोज्ने, मैले कराईमा खान्छु भन्ने, मैले केमा खान्छु भन्ने, केटाकेटीमा झगडा गर्नु हो कि गर्नु भएन होला? खाने त थाल होइन नि, खाने त थाल हो त, भात खाने हो। तापनि खाने भाँडो रोज्नीमा पुग्छन्। जब अहिले ठुलो भएपछि त खाने त थाल होइन, भात खाने हो कि होइन? अब कुन थालमा केमा भन्ने कुरा त्यो जरुरी छ त? जुनमा खाए पनि फरक छ र छैन? त्यो नजान्दाखेरि रोज्ने हो। त्यस्तै धर्ममा पनि नजान्दाखेरि यता ठिक छ कि उता जानुपर्छ कि उता पो यस्तो छ कि, त्यो धर्म राम्रो नजान्दाखेरि यता न उता भइरहेको छ। कहिले यता कहिले उता भइरहेछ भने यो व्यक्ति धर्ममा भिजेको छैन, बल्ल खोजी गर्नेमा रहेछ। बुझ्नुभयो नि? साँच्चै भिजेको व्यक्ति त यता न उता होइन, सबै यही छ, स्वभाव जति यही छ। जान्नुभयो नि? अब हेर्न पर्ने यसको जस्तो छ त्यस्तै। कस्तो छ त भन्दा अनित्य छ, दुःख छ। दुःख भन्दा ऐया आछो दुःख होइन नि, ऐया आछो दुःख होइन। घरिघरि उत्पत्ति भएर सताउँछ, बिग्रिहाल्छ, उत्पत्ति हुन्छ बिग्रिहाल्छ। अनि जतिखेर चाहिँ उत्पत्ति विनाश, जब योगीहरू ज्ञान छिप्पिँदै गएपछि त त्यही उत्पत्ति विनाश हेर्दा हेर्दै पनि दिक्क भएर आउँछ। उत्पत्ति विनाश हेर्दा हेर्दै दिक्क भएर आउँछ। दिक्क भएर यो नभइदिए पनि त हुन्थ्यो, यो नभइदिए पनि त हुन्थ्यो, चाहिएन मनमा। जति नभइदिए पनि हुन्थ्यो गरे पनि उसको स्वभाव चलिरहेकै छ। आफ्नो खटनमा छैन अनात्मा। अनित्यलाई राम्रो देख्नुभयो भने अनित्यबाट दुःखलाई जान्न पुग्नुहुन्छ। दुःख लक्षणलाई राम्रो जानेपछि अनि अनात्मा लक्षणमा पुग्नुहुन्छ। अनात्मा लक्षणमा प्रष्ट भयो भने अनि उतापट्टि पार लाग्नेतिर जानुहुन्छ। बाटो यही हो। बुझ्नुभयो नि? र भगवानले जब ती सत्सको परिभ्राजकलाई त्यसरी बुझाइदिएर सत्सको परिभ्राजकको पनि चित्त बुझ्छ, पछि त भोजन दान पनि गर्छन्, घर निमन्त्रण गर्छन्। अनि गुरुले निमन्त्रण गरे भन्दाखेरि लिच्छवी राजकुमारहरूले सबै ल्याएर गुरुलाई गएर दान गर्छन्, राम्रो बनाएर दान गर्नु भनेर। अनि उनीहरूले दान गरिदिन्छन् अनि गुरुले भगवानलाई निमन्त्रण गरेर भोजन दान पनि गर्छन्। तर लिच्छवी राजकुमारहरू त्यहाँदेखिबाट अब शरणगामी भए, कोही सर्वतपन्न, कोही सकृतगामी भए, भगवानको शासनमा आए। भगवानको शासनमा आए तापनि लौकिकमा आफूलाई सम्झाउने बुझाउने लौकिक शिक्षा दिने गुरुलाई पनि त्यागेनन्। गुरुलाई पनि गुरुको ठाउँमा मान्यता दिए। धर्म शासन भगवानको शासनमा आए। र यसरी अनात्मा लक्षण सूत्र जब यो विज्ञान खण्ड मायावी जस्तो, जादुवाला जस्तो छल्दिहाल्छ, के गर्छ? छल्दिहाल्छ। योगीहरू ध्यान बस्दा बस्दै योपालि त साँच्चै कोसिस गर्छु, योपालि गई हेर्तो बाहिर मनलाई नि आफूले गई हेर्तो भन्ने कल्पना गइरहेको थाहा नै छैन। झुक्की आयो, योपालि त जान दिन्न, कति जाने रहेछ बाहिर, योपालि त हल्यो नै दिन्न भन्दा भन्दै गइरहेको थाहा नै छैन। जादुवाला हो नि त, योगीहरू भएको छ। अनि त्यहाँबाट एकछिनमा मन त बाहिर पो गएको रहेछ, कतिखेरदेखि गएको होला, कहाँबाट त्यो सोचाइ आयो, फेरि फर्क्यो। अब भनेर त फेरि ठिकमा आउनु नि, फेरि त्यतै फर्किन्छ, झुक्क्याउँछ। के गर्छ? झुक्क्याउँछ। मायावी हो। र हो यस प्रकारका
यिनी नाम यिनी रूप न आफ्नो अधीनमा छ न आफ्नो खटनमा छ न आफूले भने जस्तो हुन्छ उसको नियममा उ चलेको छ हो त्यसले गर्दाखेरि नै अनात्मा त्यसले गर्दाखेरि नै के हो अनात्मा हो यसरी अनात्मालाई बुझाउँदै अनि फेरि भगवानले अहिले अनात्मा लक्षण सूत्र भगवानले कसलाई गर्दै हुनुहुन्छ अरे पञ्चवर्गीलाई हो नि त कसलाई हो सत्यको परिभ्राजक त एउटा उदाहरण ल्याएर जोडेको हो अनि भगवानले तम किम मन्यस भिक्खवे रूपम नित्यम वाति अनित्यम वाम भिक्खवे हे पञ्चवर्गी भिक्षुहरू तम किम मन्यस तिमीहरूले कस्तो बुझ्छौ भन भनेर रूपम नित्यम वाति अनित्यम वा भनेर रूप नित्य हो कि अनित्य हो भन्छ अनित्यम भन्ते यम्पनानितम दुःखम विपरिणामदम अयम्पनानितम दुःखम वाति जुन अनित्य हो त्यसलाई सुख भन्ने कि दुःख भन्ने भन्दा दुःखम भन्ते त्यो के हो यम्पनानितम दुःखम विपरिणामधमम कलम न त समनुपस्थितुम नेतम मम नेसोहमस्मि एतम मम एसोहमस्मि एसो मे अत्ता इति उहाँले भगवानले सोद्धा नो हे तम भन्ते पञ्चवर्गीले यम जो अनित्य भइएको रूप सुख हो कि दुःख हो भन्दा अनित्य हुनाले नै के हो त्यसो दुःख भन्ने किन दुःख भनेको अनित्य हुनाले नै के हो दुःख अनित्य दुःख भइएको यो नाम रूप अहिले त्यहाँ भगवानले रूप खण्डलाई मात्रै होइन रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड यिनी पाँचवटै खण्डलाई त्यसरी सोध्नु भएको छ मैले चाहिँ त्यो पाँचवटै खण्डलाई एकुन्टा गर्दै भन्न थाल्दिनँ एउटालाई भन्दाखेरि योगीहरू पाँचवटै खण्डलाई नै बुझ्नुभयो नि एउटालाई भन्दा कसरी बुझ्ने पाँचवटै खण्डलाई बुझ्नु होला र यसरी जुन अनित्य भइएको दुःख भइएको अनित्य दुःख भइएकालाई तिमीले यम्पनानितम दुःखम वातम विपरिणाम धम्मम अरे विपरिणाम विपरीत भइराख्ने के भइराख्ने विपरीत विपरिणाम विपरीत भनेको योगीहरू बुझ्नुहुन्छ विपरीत भनेको कस्तो अरे सान्जेम्य भइरहेको यहाँ कतिखेर पनि विपरीत भइरहेको छ त्यो विपरीत भइदिइराख्दाखेरि त्यो अलिकति कडा भयो भने यसो गर्न पर्यो दुःख अनि घरि यसो सर्न पर्यो किन हरदम यहाँ विपरीत भइरहेछ नि त अनि यो विपरीत भइरहेकोलाई यसो मम यसो हमस्मिन यसो मे अत्ता इति यसो यस प्रकारको यो अनित्य दुःख भइएको विपरीत भइरहेको यो रूप धर्म या नाम धर्म पाँचवटै खण्ड हो यो अनित्य दुःख भइएको विपरीत भइरहेको यो नामरूप धर्मलाई यसो मम यो नामरूप मेरो हो भनेर तिमीले भन्न सक्छौ नो हेतम भन्थे भन्न सक्दैनन् यसो अमस्मिन यो रूप म हो यो वेदना म हो यो संज्ञा यो संस्कार यो विज्ञान यो चित्त म हो यो म हो मेरो हो भनेर भन्न सक्छौ अरे भन्न सक्नुहुन्छ तपाईहरुले जुन अनित्य छ दुःख छ विपरीत भइरहेको छ एक क्षणिक पनि अडिने छैन बिग्रियो फेरि उत्पत्ति भयो बिग्रियो फेरि उत्पत्ति भयो एकनाश बन्ने बिग्रिने भइरहेको छ अब त्यसलाई चाहिँ यो मेरो हो म हो यो मेरो आत्मा हो भनेर भन्न सक्नुहुन्छ यसो मे अत्ता इति यो मेरो आत्मा हो भनेर भन्न सक्छौ भन्दा नो हेतम भन्ते हामीले भन्न सक्दैनौं त्यसो भएदेखि भगवानले अब त्यो चाहिँ यिनी पाँचवटै खण्डलाई बताइसकेर अनि भगवानले भन्नुहुन्छ हे पञ्चवर्गी भिक्षु हो त्यसो भए जुन अनित्य भइएको यो रूप वेदना संज्ञा संस्कार विज्ञान यिनी पञ्चखण्ड हो यो एकनाश अनित्य भइएको छ अनित्य भएको हुँदाखेरि यो रूपलाई अतीतको होस् या
पछुपन्न अनागत 3 काललाई नै तिमीहरूले अनित्य भनेर जान्नु। ओ लारिकम वा सुकुमम वा ओ लारिकम खस्रो रूप पनि सुकुमम सूक्ष्म भएको नरम रूपलाई पनि खस्रोलाई पनि अनित्य जान्दिनु, दुःख अनात्मा। सुकुम सूक्ष्म भएकालाई पनि नरम भएकालाई पनि। अनि जुन दूरमा भएकालाई पनि, सन्तिके नजिकमा भएकालाई पनि, आफूमा भएकालाई पनि, आफूदेखि बाहिर भएकालाई पनि। भन्नुभयो नि, यो सम्पूर्णलाई नै नेत मम नेसो अमस्मिम न मेसो अताइति एवं एत यथाभूतम समपन्याय दक्षवम। एवं एतम इस प्रकार को म नभइएको, मेरो नभइएको, कुनै सत्ता प्राणी नभइएको, आफ्नो अधीनमा नभइएको अनात्मा धर्मलाई यथाभूतम जस्तो छ त्यस्तै प्रकारले नै सम राम्रो प्रकारले पन्याय ज्ञानले दक्षवम देख्नु पर्दछ। यसैलाई ज्ञानले देख्नु पर्दछ, यसैलाई जान्नु पर्दछ। भगवानले मध्य तमहरूलाई अहिले अब कतिपयलाई अर्को शिविर चढ्न अनुकूल नपर्ने पनि हुन्छ र मैले छुट्याएर यसलाई टुङ्गाइदिन लागेको र अहिले विशेष अब यता त भगवानले यो विपස්සना सम्बन्धलाई नै बताउँदै जानुहुन्छ र योगीहरूले पनि विशेष जान्न पर्ने जुन अहिले यहाँ भइएको बाहिर आरमण पनि अरू के अनित्य हो, भित्री रूप पनि अनित्य, बाहिरी रूप पनि अनित्य, अहिले भएको पनि अनित्य, अतीतमा भएको पनि अनित्य, अतीत अनागत पछि हुने पनि अनित्य नै हुन्छ। अतीतमा जो भयो यही नाम रूप अनित्य मात्रै भयो। जो पूर्व जन्ममा म के थियो होला, म नै थिएन, यही नाम रूप हो। म थियो त, अहिले पनि म छ त, अहिले पनि म छैन, नाम रूप हो। नाम रूप पनि बन्ने बिग्रिने, पहिला पनि नाम रूप हो, म थिएन, पछि अनागतमा पनि नाम रूप हो, म छैन, छ त, भित्र पनि यही नाम रूप हो, अनित्य भइरहेछ, बाहिरको पनि अनित्य भइरहेको छ। र अतीत पछुपन्न अनागत 3 काल नै अनित्य छ। दूरको पनि अनित्य छ, यम दूरे सन्ति केवा नजिकको पनि अनित्य छ। ओ लारी कम वा सुकुमम खस्रो कडा पनि अनित्य, नरम पनि अनित्य र सम्पूर्ण अनित्य भएकालाई यो मेरो होइन जान्दै हाल्नु। पहिलाको पनि मेरो होइन, पछि हुने पनि मेरो होइन, म पछि केही हुन्छु होला, म के हुन्छु होला भनेर नै सोचेको गल्ती हो कि होइन? अहिले पनि म छैन, पछि पनि म छैन, अहिले पनि मेरो छैन, पछि पनि हो त जान्नु। तपाईँ हामीलाई त म र मेरोले बेसरी गालेको छ नि त। यो शरीर म, मेरो घर, मेरो पैसा, मेरो धन, मेरो सम्पत्ति, मेरो मोबाइल, मेरो मोटरसाइकल, मेरो यो मेरो तानिएको छ कि छैन? साँच्चैमा म पनि मेरो पनि केही पनि छ त? हो त्यो म पनि मेरो पनि केही नभएकोलाई ज्ञानले छर्लङ्ग हुँदै गएपछि अब तानिन्छ त? तानिन्न। उपादान पचयो, योगीहरू उपादान पचयो, तान्ने काले उपकार गरेर कर्म हुन्छ। तानिने नै छैन भने कर्म हुन्छ? तानिने नै नभएपछि कर्म हुँदैन। अनि त्यही भएर यसलाई बारम्बार हेर्दै जाँदाखेरि उत्पत्ति विनाश योगीहरू सुरुमा त यहाँ के हुन्छ, यता के हुन्छ, जहाँ हुन्छ हेर्दै जानु। सुरुमा अब ज्ञान समाधि प्रज्ञा कमजोर भएको बेलामा जहाँ जे हुन्छ हो त्यसको त्यो अनित्यलाई राम्रो गरी जान्ने गरी, नमिलेको स्वभावलाई राम्रो जान्ने गरी हेर्दै जानु। हेर्दा हेर्दै अब कोही बेलामा हेर्ने केही भेटेन, कहाँ हेर्ने होला भन्ने मन भयो भने त्यो मन नित्य छ कि अनित्य हो? त्यो कहाँ हेर्ने होला भन्ने मन कहाँ उत्पत्ति हुन्छ? हृदयमा। यहाँ
यसैमा ठक्क ध्यान दिएर हेर्दा त्यो मन छ त? हेर्छु भन्दाखेरि त्यो अगाडिको मन के भयो? त्यो पनि अनित्य। यहाँ उत्पत्ति भयो भने यही हेरिदिनु। तपाईँ हामी हिँड्दा बस्दा डुल्दा खाँदा जे गर्दा पनि यसो हेऱ्यो, रूप आरोमा ठोक्यो, देख्यो, राम्रो लाग्यो, देखिने बित्तिकै त्यसलाई अनित्य जान्दिनु। यदि देखेर राम्रो लाग्यो मा आइपुग्यो भने त्यो राम्रो भन्नेलाई अनित्य हेरिदिहाल्नु। यदि राम्रोलाई हेर्न सकेन, मन पर्यो मा पुग्यो भने त्यो मन परोलाई फेरि अनित्य हेरिदिनु। भगवानले सराग चित्तन्ति बजानाति। यदि राग चित्त लोभ चित्त भयो भने त्यो चित्तलाई जान्दिहाल्नु। त्यसलाई राग उत्पत्ति हुँदाखेरि त के सत्य हो? तणहा के सत्य हो? तणहा तानिने राग उत्पत्ति हुँदाखेरि के सत्य? त्यसलाई पनि फट्टै अब राग उत्पत्ति भयो भनेर जान्दिने बित्तिकै त्यो छ त? त्यसलाई अनित्य भएर जान्दाखेरि उत्पत्तिमा समुदय सत्य थियो, अनित्य हुने बित्तिकै दुःख सत्य भयो। जानेको मार्ग सत्य भनेदेखि यता अब समुदय सत्यबाट जान पायो त? त्यसैलाई पनि दुःख सत्य बनाउन सकियो। त्यसैलाई पनि के गराउन सकियो? सकिन्छ, आँखाबाटै काट्दिनु। सकिएन, यहाँ तृष्णा उत्पत्ति भयो भने यही काट्दिहाल्नु। कोही अब आफूलाई मन नपर्दो दृश्य देख्यो, सुन्यो भनेदेखि त्यही काट्दिनु। कानमा सुन्यो, सुनेमै काट्दिनु। देख्यो, देखेमै काट्दिनु। यदि त्यहाँ सकिएन, त्यहाँनिर भेट्न सकेन भने चित्त बुझेन। आफूलाई रिस उठेको नराम्रो दृश्य देख्यो भने चित्त बुझेन, रिस मन उत्पत्ति भयो कि भएन? सदोष चित्तमा सदोष चित्तन्ति पचाना, त्यही चित्तलाई हेरिदिहाल्नु गरी। द्वेष उत्पत्ति हुँदाखेरि त त्यो द्वेष पनि अरू समुदय सत्य हो। त्यसैलाई अनित्य जान्दिने बित्तिकै त्यो फेरि दुःख सत्य भयो। बन्ने बिग्रिने संस्कार दुःख सत्य हो नि त। बन्ने बिग्रिनेमा पुग्दाखेरि दुःख सत्य भइदियो। जानेको मार्ग सत्य भयो भने उता कट्न पाएन। यसरी बारम्बार योगीहरूले हेर्दै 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 जब हेर्ने अभ्यास राम्रो हुँदै गयो, समाधि प्रज्ञा राम्रो हुँदै गयो, हेर्नलाई ज्ञान अलिकति तेजिलो हुँदै गयो भनेपछि पछि त कहाँ हेर्ने भन्न पर्दैन, ज्ञानमै सबै देखा परिरहेको हुन्छ। उत्पत्ति विनाश मात्रै ज्ञानकै आधारमा ज्ञान माथि बसेर हेरे जस्तो सम्पूर्ण बन्ने बिग्रिने मात्रै। जब यसरी देख्दै गयो भने योगीहरूको ज्ञान समासना ज्ञानबाट उदयभय ज्ञान, भङ्ग ज्ञान, भय ज्ञान आदि नव चढ्दै जान्छ। अनि ज्ञान मध्यम स्तरमा चढिसक्यो भनेदेखि निबिन्द ज्ञान हुन्छ। एवं पश्च भिक्खवे रूपस्मिंपि निबिन्दति, वेदनायपि निबिन्दति, संज्ञायपि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिंपि निबिन्दति। अरे एवं यस प्रकारको यो बन्ने बिग्रिने भइरहेको स्वभावलाई पश्च राम्रो गरी हेर्दै देख्दै जाने व्यक्तिहरू रूपस्मिंपि निबिन्दति, रूपमा पनि दिगदारी हुन्छ। रूपको कसुरलाई जानु, रूपको अनित्यलाई जानु, रूपको दुःखलाई जानु, रूपको अनात्मालाई जानु। भन्नुहोस् त यो मफतको फाल्तु यो दुःख मात्रै भएको रहेछ, दिक्क भयो। वेदना दुःख भोग गर्नेमा पनि, सुख भोग गर्नेमा पनि, उपेक्षा भोग गर्ने पनि सम्पूर्ण अनित्य हुँदाखेरि वेदनामा पनि दिक्क हुँदै गयो। संज्ञा सम्झिनेमा पनि दिक्क हुँदै गयो। संखार नयाँ नयाँ उत्पत्ति गराउनेमा पनि दिक्क हुँदै गयो। विज्ञान जान्ने विज्ञान चित्तमा पनि दिगदारी हुँदै जान्छ। जब यो पञ्चखण्डमै दिक्क भयो अनि यही खण्डमा दिक्क भयो भनेदेखि अरू कुनैमा तानिन्छ? यसैमा त दिक्क भइसक्यो। अहिले वर्तमान खण्डमा दिक्क भएकोले गर्दा अतीतमा भएका खण्ड पनि यस्तै दुःख हुन्। अनागतमा फेरि खण्ड हुन पर्यो भने पनि यही दुःख नै हो। अतीतको पनि चाहिएन, अनागतको पनि चाहिएन, अहिले वर्तमानको पनि चाहिएन। दिक्क हुँदै गएपछि चाहिएन हुन्छ। चाहिएन, केही पनि चाहिएन, केही पनि चाहिएन। जब चाहिएन भन्ने ज्ञान वैराग हो। त्यो के हो? चाहियो भन्ने राग हो। अहिले त अब दिगदारी नहुन्जेल त्यो स्थितिमा नपुग्दाखेरि त
हामीलाई सबै थोक चाहिएको छ नि, चाहिएको छ कि छैन? अहिले नयाँ के निस्क्यो त्यो पनि चाहियो, अहिले जो भइरहेको पनि चाहिरहेको छ, जो नयाँ नयाँ हुन्छ त्यो पनि चाहिरहेको छ। चाहियो चाहियो चाहियो, मिठो खान पनि चाहियो, राम्रो लाउन पनि, सबै राम्रो सुविधा हुन चाहियो, सबै चाहियो चाहियो। जब त्यहाँ पुग्दाखेरि अब यो शरीरैदेखि दिक्क भयो, दिक्क भएपछि चाहिएन, चाहिएन, अझै लामो बाँच्न त्यो पनि चाहिएन। हेर्नुहोस् है, अहिले मरिहाल्न पनि त्यो पनि चाहिएन, अझै लामो बाँच्न पा भन्ने मन पनि चाहिएन उसलाई। मरे पनि के भयो र, ऊ अब निडर हुँदै जान्छ। के हुँदै जान्छ? किन अहिले बाँच्यो पनि यही दुःख हो, बाँच्यो भनेको पनि के हो? दुःख हो, सम्पूर्ण दुःख देख्न थाल्यो। अनागतमा फेरि जन्म लिन पर्यो भने पनि दुःख मात्रै हो। यो सम्पूर्ण दुःख मात्रै, चाहिएन चाहिएन। निबिन्द विरज्जति, दिगदारी हुँदै गयो भने अनि बल्ल त्यो विरज्जति चाहिएन भन्ने यहाँ पुग्छ, विराग हुन्छ। विरागलाई हाम्रो भाषाले वैराग्य हुन्छ। के हुन्छ? वैराग्य भनेको केही पनि चाहिएन। अब कहिले काहीँ त घरमा कसैका बुढापाका व्यक्तिले भनेको सुन्नुभएको होला, है मलाई वैराग्य चल्न थाल्यो, वैराग्य चल्न थाल्यो भन्ने शब्द त धेरै जसोले गर्छन् कि गर्दैनन्? वैराग्य भनेको केही पनि चाहिएन हो नि। तर साँच्चै वैराग्य भयो कि भएन बुझ्न मन लाग्यो भने ओ त तपाईँको हातको औँठी मलाई दिनुहोस् न। कहाँ दिएर हुन्छ, कहाँ दिएर हुन्छ भनेको अरू के राग हो? मेरो हो, मेरो हो तानिएको छ नि त। वैराग्यमा केही पनि चाहिएन, बुझ्नुभयो नि। र विराग विमुच्यति, जब वैराग्यमा पुगेपछि विमुच्यति, यो दुःखबाट मुक्ति हुन्छ। दुःखबाट मुक्ति भएकालाई ज्ञानले साक्षात्कार गर्छ, बुझ्नुभयो नि। अनि विमुक्तस्मि, विमुक्तस्मिति ज्ञान होदी, यो दुःखबाट छुटकारा भए, भेटे मैले भेटे, सुख निर्वाण भेटे भन्ने ज्ञान भएर आउँछ। क्षीण जाति हुसितम ब्रह्मचर्यम, जब अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानले भेटिसकेपछि उसले क्षीण जाति, अब फेरि जन्म छैन। हुचितम ब्रह्मचर्यम, जुन आचरण गर्नुपर्ने आर्य अष्टाङ्गिक मार्ग, हुचितम मैले आचरण गरिसके भन्ने उसको मनमा हुन्छ। मार्ग चाहिँ यही अनित्यलाई राम्रो बोध गर्दै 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 जाने हो भने अनित्यबाट दुःखको बोध हुन्छ, दुःखबाट अनात्माको बोध हुन्छ। यिनी बोध भएपछि अनि खण्डको कसुर देखिन्छ, कसुर देख्न थालेपछि अनि दिगदारी हुन्छ, दिगदारी हुँदै गएपछि वैराग्यतिर ढल्किन्छ, वैराग्यमा पुगेपछि बल्ल विमुक्तितिर जान्छ। बाटो यही हो। योगीहरू बाटो बुझ्नुभयो? अहिले तपाईँहरूलाई अब बाटोको बारेमा कुनै मनमा शंका छ? देख्ने यही अनित्यलाई राम्रो देख्दै जानुहोस्। यो नामरूप, यो प्रज्ञाप्ति नमुचिकन परमार्थ मात्रै स्वभावलाई जान्दै जानु हो। त जानेको ज्ञान छिप्पिँदै गएपछि त्यही ज्ञानबाट, समासना ज्ञानबाट उदयभय ज्ञान आफै चढ्दै जान्छ। उदयभय ज्ञानबाट अझै तीव्र गतिले विनाश मात्रै देखेको भङ्ग ज्ञान हुन्छ। भङ्ग ज्ञान भएपछि अनि उसलाई भय भएर आउँछ, ओहो मैले त पहिलेदेखि के नभन्ने यो शरीर, आखिरी केही त रहेनछ, आखिरी त यही नामरूप यति अनित्य मात्रै त रहेछ। अब यो बिग्रेर फेरि नयाँ आएन भने मर्यो, बिग्रेर नयाँ उत्पत्ति भएन भने मर्यो, आखिरी केही त काम लाग्ने रहेनछ, म अझै डरिलो छु भन्ने ठाउँ काहीँ पनि छैन। अहिले पनि एकछिनमा पनि मर्न सकिन्छ, क्षण क्षणमै बिग्रिरहेको छ। यो शरीरका कसुरहरू देख्दै जान्छ अनि कसुर देख्दै जान्छ, यस्तालाई म मेरो उहाँ के उहाँ तानिएको, यस्तरी म तानिएको रहेछु उहाँ आफ्ना कसुर पनि देख्छौ। अनि त्यो खण्डका कसुरलाई देख्छौ। अनि खण्डका कसुरलाई देख्दै गएपछि
अब सुरुमा त उत्पत्ति विनाश जताततै राम्रो देख्न पा, उत्पत्ति विनाश देख्न पा भन्छ कि हुन्न? जताततै धेरै देख्न पा भन्ने। जब कसुर देख्दै गएपछि यो चाहिएन, यसलाई हेर्नै नपरे हुन्थ्यो, यसलाई देख्नै नपरे हुन्थ्यो। दिगदारी चाहिँ देख्नै नपरे हुन्थ्यो। उत्पत्ति विनाश भइरहेछ, आफूलाई हेर्नै मन लाग्दैन। नहेरौँ पनि अन्त हेर्ने ठाउँ कहीँ पनि छैन, आखिरी हेर्नै पर्ने चाहिँ हो। अनि त्यहाँबाट त्यो दिक्क भएर हेर्न पर्ने, चाहिएन, यो नभइदिए हुन्थ्यो भन्ने आउँछ र चाहिएन हुँदाखेरि पट्टी संखार भनेको यस्तै पार गरेर छोड्छु, छुटकारा भएर चढेर आउँछ। त्यहाँबाट फेरि बेसरी उरियो चढेर आएर, अनि त्यहाँबाट चढेर आउँदा पनि त्यस्तै नै छ। अनि उपेक्षामा अडिन सक्छ, बल्ल सम्पूर्णको उपेक्षामा अडिन सक्छ। उपेक्षामा अडिँदा मध्यममा भयो, यो चाहियो भन्ने पनि छैन, यो चाहिएन भन्ने पनि, स्वभाव ज्ञान। जब त्यहाँ पुगेपछि उता लोकोत्तरपट्टि पुग्छौँ, बुझ्नुभयो नि? र योगीहरू शिविर फेरि पनि चढ्न कोसिस गर्नु होला। सालमा 1 वर्षमा 360 दिन, 360 दिनमा 10 दिनका ध्यान शिविर कतिचोटि निकाल्न सक्नुहुन्छ होइन? 360 दिनमा 300 दिन भाषा काममा लगाए पनि 60 दिन ध्यानमा लगाउनु भयो भने पनि बहुत हो नि। शिविर प्रवेश भएर र यसरी प्रयास गर्नु होला र धर्म राम्रो मनन गर्दै आचरण गर्दै जानु होला। यदि आफूले आचरण गर्दा गर्दै बीचमा कुनै शंका उत्पत्ति भयो भने पनि आएर सोध्न सक्नुहुन्छ। दूरका योगी हो भने फोनबाट पनि सोध्न सक्नुहुन्छ भन्दै। र अनात्मा लक्षण सूत्र सुरुमा त अलिकति फिजार्न पाइयो, आखिरी बिट मार्नमा चाहिँ भ्याइने रहेन 10 दिन। किन भन्दा पुराना योगी मात्रै भए ठिक्क हुन्थ्यो, नयाँ योगीलाई अलि मसिनै गरी बुझाउन परेकोले गर्दा भ्याइए जति भ्याइयो। रोगीहरू पनि जति भ्याइयो त्यतिमै चित्त बुझाउनुहुन्छ होइन? सबै चित्त बुझाउनु होला भन्दै आजको अन्तिम देशनालाई यही नै समाप्त गर्दछु।